नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी विशेष व्यक्तित्वसँग विशेष विषयवस्तुमाथिको कुराकानी लिएर आउने गर्छौँ हरेक दिन। पछिल्लो समय नेपाल मात्रै होइन, विश्व नै कोरोनामय भएको छ। कोरोना विशेषको रूपमा सगरमाथा विशेषलाई हामीले सञ्चालन गरिरहेका छौँ। तर नेपालमा पछिल्ला दिनहरूलाई यसो हेरियो भनेदेखि चाहिँ नेपाल कोरोनामय होइन, राजनीतिमय भएको छ। राजनीतिमा पनि संविधानलाई नै उल्लङ्घन गर्ने प्रयास सरकारले गरेको र संवैधानिक परिषदको शक्ति सन्तुलनको सिद्धान्त र शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्यतालाई कायम गर्ने गरी संविधानको भावना अनुसार बनेको संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐनलाई प्रतिस्थापन गर्ने गरी सरकारले अध्यादेश जारी गर्यो। त्यसपछि धेरै लामो समयदेखि सरकारका विषयमा उठेका प्रश्नहरूलाई सरकारले प्रमाण पेश गर्ने काम चाहिँ गरेको हो कि भनेर पनि टिप्पणीहरू भइरहेका छन्। यो काम गर्दै जाँदाखेरि भएको त्रुटि हो अथवा नियत हो, यसको भोलिका दिनले त्यसलाई पुष्टि गर्नेछन्। तर अहिले भने प्रश्न यसरी उठेको छ कि नेपालमा कोरोनाको सङ्क्रमणसँग लड्नका लागि आम नागरिकदेखि राजनीतिक दल र सरकारले एकजुट हुनुपर्ने होइन कि यति बेला राजनीतिक प्रतिस्पर्धा चलिरहेको छ। सरकार हटाउने, नयाँ सरकार बनाउने अथवा सरकारले आफ्नो पकड कायम राख्ने र बाँकी सबैलाई ठेगान लगाउने, यी मध्ये कुन बाटो रोज्ने भन्ने खालका बहसहरू अहिले ज्यादा भइरहेका छन् र बहस सरकार परिवर्तनको भइरहेको छ। यो सरकार परिवर्तन र कोरोनाको यो महामारीको सन्दर्भलाई जोड्दाखेरि संविधानवादको मान्यता चाहिँ खिल्ली उडिरहेको अवस्था हो कि, यस्ता प्रश्नहरू पनि उठिरहेका छन्। यी तमाम प्रश्नमा आज हामी बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि अधिवक्ता विश्लेषक ओम प्रकाश अर्याल यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। धन्यवाद। सुरुवात चाहिँ सरकारले ल्याएको अध्यादेशबाट गरौँ। हजुर, सरकारले ल्याएको अध्यादेशको स्पिरिट संविधानको स्पिरिटसँग मिल्ने खालको छ? अब पहिलो कुरा चाहिँ जुन समयमा ल्याइयो, यो सबभन्दा मुख्य कुरा यो हो। कहिलेकाहीँ त्यसको अन्तर्वस्तु ठिक हुँदै पनि गलत समयमा र गलत उद्देश्यको लागि ल्याइयो भनेदेखि, त्यसमा बदनियत देखियो भनेदेखि त्यसलाई हामीले उचित मान्न सक्दैनौँ, मनासिब मान्न सक्दैनौँ। एउटा त्यो कुरा छ। यो चाहिँ कुन परिवेशमा आयो भन्ने कुरा। परिवेश चाहिँ कोरोनासँग लडिरहेको बेलामा होइन, सारा चाहिँ कार्यालयहरू पनि बन्द छन्, मान्छेको पेसा व्यवसाय आवत जावत सब कुरा ठप्प छ। यस्तो अवस्थामा है मान्छे बरु भोकै मर्न बस्न तयार छ, तर चाहिँ उसले त्यसरी चाहिँ राज्यलाई सहयोग गरिरहेछ। मतलब पुरै फोकस चाहिँ कोरोनालाई निमिट्यान्न पार्नको लागि चाहिँ हामी जुट्नुपर्छ है भनेर सरकारको लागि चाहिँ उसले चाहिँ पुरै चाहिँ सहमति दिएर घरमा बस्देको अवस्था छ। प्राथमिकता, एकमात्र प्राथमिकता भनेको कोरोनासँग लड्ने, कोरोनाबाट बच्ने भन्ने जुन थियो। अब यस्तो बेलामा चाहिँ अब प्रधानमन्त्रीज्यूले अब अध्यादेश ल्याउनु भयो। अध्यादेश किन ल्याउनु भयो भन्दाखेरि विपक्षीलाई कमजोर बनाउन र आफूले शक्ति सञ्चय गर्न, आफू शक्तिशाली बन्नको लागि। आफू शक्तिशाली बन्दा र विपक्षी कमजोर हुँदा के हुन्छ भन्दा चाहिँ आफू चाहिँ बलियो भएपछि त आफूले जे गरे पनि भयो नि त्यसपछि। किन भन्दा आफू बलियो भइसकेपछि उहाँले चाहिँ आफ्नो सत्ता टिकाइरहने, आफ्नो स्वार्थ समूहलाई चाहिँ त्यसबाट चाहिँ लाभ दिइराख्ने है। अब विपक्षीहरूलाई तह लगाउने, ठेगान लाउने कुराहरू पनि आयो। यहाँ त प्रतिस्पर्धीहरूलाई, नागरिक समाजलाई, मिडियालाई, उहाँको हरेक अभिव्यक्ति, उहाँ र उहाँको चाहिँ स्वार्थ समूहमा जो जोडिनु भएको छ, उहाँको गुटमा जो जोडिनु भएको छ, उहाँहरूको घोषित नीति नै के छ भने आफू जसरी पनि शक्तिशाली बन्ने र विपक्षीहरूलाई र अरूलाई चाहिँ ठेगान लगाउने। यो चाहिँ भयो उहाँको कार्यशैली मार्फत हजुर स्थापित भएको बुझिने खालको नियतको कुरा। हजुर, तर ठ्याक्कै संविधानसँग संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भयो नि, विगतको ऐनलाई प्रतिस्थापन गर्ने। हजुर हजुर, त्यसको भावनाको कुरा गर्ने हो भने चाहिँ त्यो प्रतिकूल समय भएकाले मात्रै बेठिक भएको हो अथवा साँच्चै त्यसमा बेठिक कुराहरू आए? यस्तो छ। अब दुईटा अध्यादेशको कुरा मध्ये पहिला संवैधानिक परिषद सम्बन्धी अध्यादेशको कुरा गरौँ। अब अहिले ऐन नै छ हामीसँग। अब त्यो संवैधानिक परिषदमा 8 जना हुन्छन्। 8 जना भनेको प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता,
सभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख हुन्छ। अहिले चाहिँ उपसभामुखको चयन गर्नुभएको छैन, त्यहाँ पनि बदनियत छ होइन। उपसभामुख त अब विपक्षीलाई दिनुपर्ने छ। त्यो चाहिँ त्यो अवस्था अहिले उहाँको रहेन त्यहाँ, त्यसमा पनि उहाँ अनुदार देखिनुभयो। त्यो भनेको संवैधानिक परिषदमा उपसभामुख अथवा विपक्षी दलबाट कोही हुन्थ्यो होला, त्यहाँ महिला हुन्थ्यो, विपक्षी दलबाट हुन्थ्यो, महिलाको कोटा पनि गयो, विपक्षी दलको कोटा पनि गयो। अहिलेसम्म त्यो ल्याप्स पार्नुभयो। अब चाहिँ त्यो 6 जनाको संवैधानिक परिषद हो, अहिले 5 जना हुनुहुन्छ। 5 जना मध्ये 1 जना विपक्षी दलको नेता हो, 1 जना चाहिँ सभामुख हो, 1 जना राष्ट्रिय सभाको अध्यक्ष हो, 1 जना प्रधानमन्त्री हो। भनेपछि अब उहाँले त्यो जुन अहिलेको व्यवस्थामा कोरम पुग्नको लागि, गणपूरक सङ्ख्या पुग्नको लागि चाहिँ अध्यक्ष लगायत 4 जना भन्ने भइरहेको ऐनको व्यवस्थामा उहाँले चाहिँ अध्यक्ष लगायत 3 जना हुने र त्यसको चाहिँ बहुमतले निर्णय गर्न सक्ने भन्ने कुरा उहाँले ल्याउनु भयो। भनेपछि त्यसलाई उहाँले खुम्च्याउनु भयो। मतलब त्यहाँ चाहिँ विपक्षी दलको नेतालाई पनि निषेध गर्न सकिने भयो। उपसभामुखको त अब चयनै गरेको छैन। भोलि चाहिँ अब के ठेगान, भोलि चाहिँ अब सभामुखलाई, उपसभामुखलाई, अरूलाई पनि निषेध गरेर केवल चाहिँ आफ्नो मात्रै खल्तीको नामलाई मात्रै उहाँले ल्याउने कुरा। त्यो भएपछि के भयो भने सारा संवैधानिक निकायहरू चाहिँ उहाँको प्रभावमा आउने भए, उहाँका मान्छेहरू हुने भए। भोलि जुडिसियरीमा प्रधान न्यायाधीशको नियुक्ति गर्दा पनि त्यही कुराहरू हुने भयो। भनेपछि यसले के भयो, उहाँलाई निरङ्कुश बनाउने भयो। एकातिर यो भयो। अब अर्कोतर्फ के भयो भने अरू पार्टीलाई फुटाउने कुरा, फुटाउनको लागि राजनीतिक दल सम्बन्धी अरू अध्यादेश ल्याउनु भयो र आफूलाई अनुकूल त्यो अध्यादेश चाहिँ राजनीतिक दल सम्बन्धी ऐन हजुर लामो छलफल गरिसकेपछि, संसदीय समितिमा पनि लामो छलफल, संसदभित्रको फुल हाउसमा पनि लामो छलफल भइसकेपछि नेपालमा अस्थिरताको जड भनेको चाहिँ राजनीतिक दलहरूको टुटफुट हो र यसलाई बलियोसँग कसिलो गाँठो बनाएर वैधानिक व्यवस्था गरियो भनेदेखि भोलि राजनीतिक दलहरू फुट्ने क्रम चाहिँ रोकिन्छ। राजनीतिक दल फुट्ने क्रम रोकिनु भनेको चाहिँ स्थिरता आउँछ। त्यति बेला भएको बहसको स्पिरिट चाहिँ त्यो थियो हो। तर राजनीतिक दलहरूसँग पनि त्यसका विषयमा छलफल भएन, स्वयं आफ्नै पार्टीमा पनि छलफल भएको रहेनछ। एकाएक त्यो अध्यादेश जारी हो। यो एकदमै अझ कहाँसम्म भने अब यहाँ त ओलीजीको आफ्नो गुट, उहाँको स्वार्थ समूहको आफ्नो हित अनुसार त्यसमा राष्ट्रपतिज्यूलाई पनि मुछेर अब राष्ट्रपतिज्यू पनि यसमा त आलोचनाको निशानामा पर्नुभयो। उहाँले पनि एउटा सेटिङमा काम गर्नुभयो। पहिले चाहिँ राष्ट्रपतिज्यूसँग सल्लाह गर्ने, आफ्नो चाहिँ गुटको स्वार्थ के छ, आफ्नो स्वार्थ समूहको स्वार्थ के छ, त्यो अनुसारको कुराहरू त्यहाँ सल्लाह गर्ने, त्यसलाई पनि गुपचुप राख्ने, अनि त्यही अनुसारको चाहिँ अध्यादेश फटाफट लगेर कहीँ परामर्श केही नगरिकन यस्तो बेलामा तुरुन्तै चाहिँ लाने र लालमोहर लगाउने कुरा पनि गरियो। जबकि राष्ट्रपतिज्यूले अगाडि त यस्ता थुप्रै चाहिँ मन्त्री परिषदका निर्णयहरू पुनर्विचार गर्नलाई पठाउनु भएको छ। ऐन विधेयकलाई पनि फिर्ता पठाएको अवस्था छ। अध्यादेश चाहिँ चिकित्सा शिक्षा अध्यादेश उहाँले 18 दिनसम्म राख्नु भएको। त्यसपछि चाहिँ राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश पनि उहाँले त्यसै गरी रोकेकै हो, त महिनौसम्म रोकेकै हो। राष्ट्रिय सभाको लागि 3 जना मनोनित क्याबिनेटले पठाएका नामहरू उहाँले त्यत्तिकै चाहिँ त्यसलाई फासफुसै बनाइदिनु भयो। भनेपछि अरू बेला त्यस्तो गर्ने उहाँले होइन, अब अहिले चाहिँ उहाँले सेकेन्ड भरमा उहाँले लालमोहर लगाइदिनु भयो। अहिले राष्ट्रपति भन्ने संस्थालाई यसरी खुम्च्याएर बहस गर्न थालियो कि त्यो राष्ट्रिय प्रतिनिधित्व गर्ने संस्था बनेन, नेकपाको प्रतिनिधित्व गर्ने संस्था, नेकपा नभन्नुस् न, नेकपाको प्रतिनिधित्व गर्ने संस्था बनेन, त्यहाँभित्रको पनि गुटको प्रतिनिधित्व गर्ने। त्यो गुटको प्रतिनिधित्व पनि स्वार्थका आधारमा गर्ने। राष्ट्रपति भन्ने संस्था यति साँघुरो संस्था हो। अनि उहाँले यो राष्ट्रपति पदको गरिमा नै घटाउनु भयो है। राष्ट्रपतिले त्यो पदको चाहिँ गरिमा यसरी घटाइदिनु हुँदैन। हामी सबैको आस्थाको केन्द्र चाहिँ राष्ट्रपति संस्था बन्नुपर्ने हो। किन भन्दा अरूले त शक्तिको अभ्यास गर्छन्, शक्तिको अभ्यास गर्नेहरूले गल्ती कमी कमजोरी गरे पनि उनीहरूलाई जवाफदेही बनाउने अरू उपाय छन्, सजिला उपायहरू छन्। सडकमै पनि हामीले चाहिँ बहस पैरवी गर्न सक्छौँ। तर राष्ट्रपतिज्यूकै सम्बन्धमा हामीले सडकमा अन्त चाहिँ बहस पैरवी गर्नुपर्ने, आरोप लाञ्छना लगाउनु पर्ने परिस्थिति आयो भने सी इज द फर्स्ट सिटिजन, उहाँ त प्रथम नागरिक हो नि। उहाँको बारेमा पनि त्यो भयो भनेदेखि के हुन्छ, भोलि गणतन्त्रमाथि नै मान्छेले अनि चाहिँ नकारात्मक टिका टिप्पणी गर्छन्, अहिले पनि गरिरहेछन् नि। त्यस्तै कारणहरूले गर्दाखेरि हो नि। त्यसकारणले राष्ट्रपतिज्यूले आफ्नो मर्यादा चाहिँ
सम्झिनु पर्यो है। उहाँले चाहिँ एउटा गुटको एउटा स्वार्थ समूहको लागि काम गर्ने होइन। उहाँले राष्ट्रपति बन्ने व्यक्ति भनेको व्यक्तिको इच्छा भन्दा पनि त्यहाँ सल्लाहकारहरू होलान्, विज्ञहरू होलान्, कानुनका विषयमा जानकार व्यक्तिहरू होइन। यो विडम्बना के छ, संविधानवादका विषयमा विश्लेषण गर्न सक्ने व्यक्तिहरू होलान्। होइन उहाँको साह्रै साँघुरो व्याख्या गर्न थालियो कि होइन। राष्ट्रपतिज्यूको कार्यालयमा के छ भने अब उहाँले 6 जना सल्लाहकार राख्न पाउनुहुन्छ। अब उहाँले अघिल्लो कार्यकालमा उहाँले कृषिको राख्नुभयो, संस्कृतिको राख्नुभयो होइन, यो मानवाधिकारको पनि राख्नुभयो होइन, यस्ता परराष्ट्र यो चाहिँ मिडिया यो त जायजै मान्न सकिन्छ। तर कृषिको राख्नुभयो, पर्यटन के यो चाहिँ यो लैङ्गिकको छुट्टै, मानवाधिकारको छुट्टै के राखे। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि जो आफ्नो आसेपासेहरू छन् तिनीहरूलाई लगेर चाहिँ सल्लाहकार बनाउनु भयो अघिल्लो कार्यकाल भनेको सल्लाह लिनका लागि हो होइन कि त्यो मान्छे हेरेर 6 जना चाहिँ आफूलाई चाहिँ राख्न पाउने दिएको छ ऐनले। त्यसमध्ये उहाँले चाहिँ जो मान्छे अब मेरो उहाँको निकटको कोही मान्छे चाहिँ मानवाधिकारवाला एकजना निकट हुनुहुन्थ्यो, उहाँलाई मानवाधिकारको पगडी बेराइदिनु। तर कानुनको चाहिँ राख्नु भएन नि उहाँले, जबकि उहाँले त कानुनको राख्नु पर्यो नि। एकजना मात्रै सल्लाहकार छ भने पनि कानुनी सल्लाहकार हुनुपर्छ पहिला उहाँको। अब त्यो मानवाधिकारको सल्लाहकार, लैङ्गिक सल्लाहकार, अर्को कृषिको सल्लाहकार, पर्यटनको सल्लाहकार भनेको त ल उहाँले 30 जना सल्लाहकार राख्ने रहेछ भने बल्ल तिनीहरू पर्न सक्लान्। त्यो त 10 जनासम्म सल्लाहकार राख्ने रहेछ भने पनि उहाँले यो छुट्टै मानवाधिकारको, लैङ्गिकको यो यावत राख्ने होइन नि। त्यो त आसेपासेहरूलाई पोस्नको लागि राख्ने कुरा भयो नि। अनि तिनीहरूले के गरे भन्दा त्यहाँ गएर राम्रो काम गरेनन् होइन। मानवाधिकारबाट गएका सल्लाहकार भनेको देखिहाल्नुभयो उहाँले के काम गर्नुभयो। पछि त त्यसैलाई पनि फेरि चाहिँ आज सामाजिक, त्यसको राजनीतिक र मानवाधिकार सल्लाहकार बने। के हो यो? पहिला त्यहाँको चाहिँ सल्लाहकार कस्तो कस्तो चाहिन्छ, त्यहाँ पनि त एउटा चाहिँ त्यो अर्गनाइजेसनलाई कस्तो चाहिँ पदहरू राख्ने होइन। न्यूनतम विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरू कस्ता खालका कुन विषयका बढी आवश्यक पर्छ? त्यो त राष्ट्रपति कार्यालयको काम त सरकारले पठाएका कानुनहरूलाई प्रमाणीकरण गर्ने हुनाले रचनात्मक भूमिका, राष्ट्रपतिको भूमिका यहाँ धेरैले चाहिँ उहाँले पावरको एक्सर्साइज पनि गर्नुहुन्छ, संरक्षकको हैसियतले भन्नुहुन्छ। तर त्यो गलत कुरा हो। त्यो उहाँले रचनात्मक काम मात्रै गर्ने हो, छुट्टै उहाँ पावर सेन्टर पनि होइन। फेरि यहाँ त कतिपय सल्लाहकारले फेरि पावरको एक्सर्साइज गर्नलाई, उनलाई निरङ्कुश बनाउनको लागि पनि गरेर अहिलेको क्याबिनेटले नै उहाँलाई त्यो केपी ओलीले नै बढी चाहिँ शक्ति चाहिँ राष्ट्रपतिमा लान खोजिरहनु भएको छ नि अहिले उहाँको स्वार्थ अनुसार। त्यो हुँदै होइन, त्यो गर्न मिल्दैन। राष्ट्रपति संस्थाले रचनात्मक काम गर्न मिल्छ। रचनात्मक भनेको के हो भने कुनै विधेयक आयो, कुनै अध्यादेश आयो, त्यो अध्यादेशलाई उहाँले सिधै चाहिँ म सही गर्दिनँ भन्न चाहिँ पाउनुहुन्न उहाँले होइन। तर त्यसमा पुनर्विचार गर अथवा यसमा चाहिँ केही अलि यसलाई रचनात्मक ढङ्गले यसलाई हेरौँ न त, यसको जनमत पनि चाहिँ यसको विपरीत जान सक्छ भनेर कि उहाँले चाहिँ सम्बन्धित निकायको अथवा मन्त्री परिषदको सिफारिस बमोजिम गर्नुपर्छ। सल्लाह र सिफारिस बमोजिम त्यो भनेको चाहिँ मन्त्री परिषदको सल्लाह र सिफारिस प्रधानमन्त्री मार्फत जान्छ कि चाहिँ मन्त्री परिषदको सम्मति बमोजिम गर्नुपर्छ। सम्मति भन्ने शब्दको यहाँ चाहिँ व्याख्या हुन बाँकी छ। सम्मति के हो भने मलाई केही कुरा लाग्यो, राष्ट्रपतिलाई केही कुरा लाग्यो भनेदेखि अब त्यो कुरामा प्रधानमन्त्रीज्यूलाई, क्याबिनेटलाई, मन्त्री परिषदलाई सहमत गराउनु भयो भने त्यो कुरा चाहिँ लागू हुन सक्छ। तर मन्त्री परिषदले नचाहेको कुरा उहाँले केही पनि गर्न सक्नुहुन्न। उहाँ छुट्टै पावर सेन्टर हुँदैन। त्यसकारणले राष्ट्रपतिको भूमिका कुनै पावर एक्सर्साइज गर्ने, शक्तिको अभ्यास गर्ने, शक्ति सञ्चय गर्ने त्यो भूमिका उहाँको हुँदैन। उहाँको खाली भूमिका के हो? रचनात्मक भूमिका छ। अब तपाईँले उहाँले खेल्नु भएन। यो राष्ट्रपतिकै भूमिकालाई लिएर पनि बहस गर्नुपर्ने परिस्थिति हो। यो रचनात्मक भूमिका खेल्ने भनेपछि के भयो त? त्यहाँ विज्ञहरू चाहियो नि त। यो पोलिटिक्स गर्ने मान्छे, त्यो पनि कन्स्पिरेसी थ्योरी अन्तर्गतको पोलिटिक्स गर्ने मान्छेहरू, चाहे त्यो चाहिँ मानवाधिकारको बिल्ला भिरेकै किन नहुन्, तर कन्स्पिरेसी थ्योरीको चाहिँ अनुसार पोलिटिक्स गर्ने मान्छेहरूलाई उहाँले लगेर, आसेपासेहरूलाई लगेर होइन, त्यसपछि त अनि कहाँबाट उहाँले चाहिँ उहाँलाई बुद्धि दिने मान्छे कहाँ हुन्छ? उहाँलाई रचनात्मक बनाउने त कहाँ हुन्छ? त्यसपछि उहाँलाई भ्रष्टीकरण गर्ने बाहेक अर्को के हुन्छ? त्यही त देखियो नि अहिले। उहाँले कानुनी सल्लाहकार एउटा प्रोफेसनल मान्छे किन राख्नु भएन? ल भन्नुहोस् न। उहाँलाई चाहिँ एउटा उहाँको आसेपासे कोही कानुनी ब्याकग्राउन्डको थिएन, उपयुक्त मान्छे पाएन अथवा जान मानेन, पेसा व्यवसाय यता कानुनी क्षेत्र राम्रो चल्या हुनाले गएन, उहाँले राख्नु भएन। तर राख्नुपर्छ नि, 1 नम्बरमा कानुनी सल्लाहकार राख्नुपर्छ नि। अघिल्लो कार्यकालमा त रामवरण यादवको पालामा त 2 जनासम्म पनि थियो हेर्नुहोस् कुनै बेला कानुनी सल्लाहकार। तर उहाँले त राख्नु भएको छैन। भनेपछि त्यो संस्था चाहिँ विज्ञले चाहिँ विज्ञको हैसियतले सल्लाह दिने भन्दा पनि यो चाहिँ पावर ब्रोकरहरूले, शक्ति दलालहरूले चाहिँ चलखेल गर्ने त्यस्तो पृष्ठभूमि भएका मान्छेहरूलाई त्यहाँ लगियो कि भनेको कतिपय, सबै नहोला, कतिपय त्यस्ता मान्छेलाई लगियो। तिनीहरूले त्यहाँ बसेर जसको परिणाम चाहिँ हामी
संविधानका विषयमा प्रश्न उठ्ने खालका अध्यादेशहरू चाहिँ 10 मिनेटमा स्वीकृत भएर जारी हुने हो। त्यहाँ रचनात्मक भूमिका मान्न सक्छौँ हो। त्यसमा उहाँले रचनात्मक भूमिका खेल्न सक्नुहुन्थ्यो, तर उहाँले त खेल्ने कुरा आएन। किन भन्दा पहिले सेटिङमा गर्नुभएको छ, पहिले सल्लाह भयो केपी ओलीको, प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको, अनि त्यही अनुसार दल फुटाउने कुरा, आफ्नो आन्तरिक चाहिँ समीकरणको कुराको बारेमा मजाले राजनीतिक गफ भइसकेपछि अनि क्याबिनेटले त्यो सल्लाह त्यो सेटिङ बमोजिम ल्याएको छ नि त, त्यो कुरा गर्नुभयो। जबकि उहाँलाई त्यो कुरा त्यस्तो कुरा त्यो होइन कि क्याबिनेटले ल्याइसकेपछि पनि होइन है यसमा चाहिँ अहिले यो समय उपयुक्त भएन कि होइन, अथवा यसमा चाहिँ केही कुरा संविधानको अनुकूल प्रतिकूल के छन्, भोलि विवाद पर्ला होइन, तपाईँहरूलाई नै अप्ठ्यारो पर्ला भनेर यसो ध्यान आकर्षण गराइदिने, यसो थोरै छलफलको लागि चाहिँ थोरै भए पनि उहाँले चाहिँ त्यहाँ चाहिँ त्यसको लागि रचनात्मक भूमिका खेलिदिया भएदेखि सम्बन्धित मन्त्री परिषदले नै जसले लगेका थियो उसैले नै पुनर्विचार पो गर्थ्यो कि। भनेको राष्ट्रपति प्रधानमन्त्री दुवैले चाहिँ संविधानवादको हाम्रो संविधानको मर्मलाई चाहिँ कसैले प्रहार गर्न आँट्यो भने पनि जोगाउनु पर्ने एकदमै होइन। तपाईँ हाम्रो तपाईँ भन्दै हुनुहुन्छ कि उहाँहरूका बिचमा नै सेटिङ भइरहेको छ र यसमाथि प्रहार भइरहेको छ। यो त मैले सामान्य यो अहिले संवैधानिक कुरा मात्रै गरेँ र एउटा राजनीतिक शुद्ध राजनीतिक कुरा मात्रै गरेँ। अरू अर्थ राजनीतिक कुराहरू गर्ने भने अरू पनि सेटिङहरू होला नि कि, त्यो रहेछ भनेदेखि त्यो पनि भोलि त्यसको पनि चाहिँ अनफोल्ड भयो, त्यो पनि पर्दाफास हुँदै जाने हो कि। किन यो अहिलेको यो प्रक्रिया अहिले हामीले राजनीतिक लेभलमा मात्रै बहस गरेका छौँ, यसको आर्थिक लेभलमा जाउँ त के छ अझ? तपाईँले अहिले चाहिँ यो अध्यादेशको संवैधानिक लेजिटिमेसीको प्रश्न उठाइराख्नु भएको छ नि। हजुर, यसरी प्रश्न उठाइराख्दाखेरि नागरिक समाजका नाममा संविधान निर्माण गर्दाखेरि विज्ञहरूको समूह बनाएर नेतृत्व गरेका व्यक्तिहरू अहिले प्रधानमन्त्रीका विषयमा प्रश्न उठाउने बेला होइन भनेर विज्ञप्ति जारी गरिरहेको अवस्था छ। यसमा थुप्रै खाले मान्छेहरू संलग्न छन्, केही भ्रष्टाचारका आरोपीहरू, सजाय काटेका व्यक्तिहरू पनि छन्, चिकित्सकदेखि फरक फरक क्षेत्रका व्यक्तिहरूले विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु? मैले त्यहाँ भएका सबैमाथि चाहिँ दोष लगाउन चाहन्न, किनभने त्यसरी चाहिँ कहिलेकाहीँ अरूलाई मिसयुज पनि गरिन्छ। किन भन्दा आफ्नो विश्वासलाई धोका दिने काम पनि हुन्छ नि कहिलेकाहीँ। बसौँ न त ल चाहिँ विज्ञप्ति निकाल अथवा यसको समीक्षा गरौँ भनेर बस्दाखेरि कहिलेकाहीँ चाहिँ आफ्नो दुरुपयोग, आफूले गरेको विश्वासको दुरुपयोग गरे पनि हुनसक्छ। खास गरेर यहाँ चाहिँ नागरिक समाज भनेर जसलाई अगुवा बनाइदिनु भएको छ मिडियाले र ऊ आफैले पनि उनीहरूले कतिपय ठाउँ भन्छन् होला, तिनीहरूले हाम्रो समेत बदनाम गरेका छन्। केही चाहिँ स्वार्थ समूहका मान्छे छन्, केही त्यो स्वार्थ गुटका मान्छेले आफूलाई चाहिँ त्यो गुटको भलाइको लागि र आफ्नो स्वार्थको लागि चाहिँ नागरिक समाजको आवरणमा आउँछन् यहाँ मान्छेहरू। यहाँ कतिपय मान्छेहरू खास गरेर तपाईँले पाटनतिर त्यहाँ चाहिँ एउटा क्याफे छ, त्यो क्याफेमा चाहिँ जहिले पनि यो कन्स्पिरेसी थ्योरी अन्तर्गत चल्ने नागरिक समाज त्यहाँ बनाइया छ एउटा। उहाँहरूले चाहिँ अरू मान्छेहरूलाई पनि कहिले के अनुकूल पर्छ त्यही अनुसारको चाहिँ ल्याएर सही गराउनुहुन्छ, उहाँहरूले झुक्काइदिनुहुन्छ। अब यो त चाहिँ सिधासिधी अहिलेको कुरा त अब केपी ओलीको इसारामा गरेको कुरा हो नि यो त अहिले त। त्यस कारणले यहाँ अब पात्रकै बारेमा जानुपर्छ भने पनि जाउँला, कहिले उपयुक्त हुन्छ होइन। तर यहाँ जो नागरिक समाजको अगुवा भन्छ त्यसले सारा नागरिक समाजको बदनाम गर्यो कि। यो फेरि पहिलोचोटि होइन नि, यो होइन। यहाँ कनकमणि दीक्षितदेखि जेपी गुप्तासम्म सुशील प्याकुरेल भन्नु, यो त खास सुशील प्याकुरेलको हो नि अहिलेको। यो त जो प्याकुरेलजी जो राष्ट्रपतिको मानवाधिकार सल्लाहकार भएर काम गरिसक्नु भएको छ हो। प्याकुरेलजी के हो भने केपी ओलीजीको गुटको खास मान्छे हो, भित्रिया मान्छे हो प्याकुरेलजीहरू। अनि उहाँ र कनकमणिजीहरू अनि प्रधानमन्त्रीका सल्लाहकारजीहरू उहाँहरूको चाहिँ अब यो चाहिँ आपसी चाहिँ छ, त्यसमा अरू पनि मान्छेहरू मिलेका छन् होइन। त्यसपछि उहाँले चाहिँ कहिले राष्ट्रपतिको लागि चाहिँ अघिल्लोचोटि विज्ञप्ति निकाल्नु भएको थियो कनकमणिजीहरूले। त्यहाँ चाहिँ राष्ट्रपतिजीले भूमिका बढाउनु पर्यो भनेर लेख्नु भएको थियो। सभामुखको निर्वाचनको सम्बन्धमा राष्ट्रपतिको के भूमिका हुन्छ र उहाँहरूले त्यतिखेर राष्ट्रपतिको लागि चाहिँ भूमिका बढाउनु पर्यो भन्नुभयो। किन भन्दा त्यतिखेर चाहिँ अब राष्ट्रपतिलाई चाहिँ अलिक शक्तिशाली बनाउनु पर्ने थियो। सुशील प्याकुरेल चाहिँ राष्ट्रपति संस्थामा हुनुहुन्थ्यो। अब अहिले के छ भने अब केपी ओलीजी यति अनपपुलर हुनुभएको छ, नैतिक सङ्कट परिहाल्छ छ होइन। अब चाहिँ देशको सुरक्षा, जनताको सुरक्षा होला कि नहोला यस्तो नेतृत्वबाट भनेर सारा प्रश्न उठिएको छ। कतिपय आपराधिक क्रियाकलापहरूमा उहाँको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष संलग्न देखिरहेछ। अब यस्तो बेलामा चाहिँ केपी ओलीजीको चाहिँ उहाँले रक्षा कवच भएर आउनुभयो र अरू त्यहाँका सज्जन मान्छेहरूलाई पनि त्यहाँ सही गराउन सफल हुनुभयो, ताकि देशमा सन्तुष्ट भएर अरूले काउन्टर दिइसके। हेर्नुहोस्, भनेको त्यो नागरिक समाजका नाउँमा
हस्ताक्षर गर्नेहरू सज्जन मान्छेहरू पनि त्यहाँ फस्नुभयो भन्ने सज्जन मान्छेहरू फस्नुभयो नि त्यहाँ त फसाइयो नि अरूलाई त्यो चाहिँ शुद्ध चाहिँ प्याकुरेलजी र दीक्षितजीको कमाल हो त्यो उहाँहरूले यस्ता काम धेरैचोटि गर्नुभएको छ त्यस कारणले उहाँहरूको चाहिँ पात्रताको बारेमा पनि अब चाहिँ छलफल होस् किन भन्दा उहाँहरूले चाहिँ सार्वजनिक यो चाहिँ महत्त्वको चाहिँ काम गरिसकेपछि उहाँहरूले सार्वजनिक जवाफ दिनुपर्छ यसको उहाँहरू मिडियामा त आउनु इन्टरभ्यू दिन आउनुहुन्छ त कहिले उहाँहरू फेस गर्न सक्नुहुन्न उहाँहरू भित्र बसेर यस्तै यस्तै काम गराउनुहुन्छ उहाँहरूले त्यसै आउनु पर्यो म नै तयार छु ल उहाँहरूसँग बसेर छलफल गर्न सार्वजनिक बहस गर्नलाई यो नागरिक समाज भने कि पहिला डिफाइन गरौँ न एउटा चाहिँ पार्टीको गुटको लागि काम गर्ने पार्टीको मान्छे नागरिक समाज हुन्छ कुनै एउटा ठुलो व्यवसाय एउटा आर्थिक स्वार्थ समूह नागरिक समाज हुन्छ त्यही हो नागरिक समाज नागरिक समाजको चरित्र हुनलाई के हो नागरिकको भोइस बोल्ने शुद्ध नागरिकको एउटा व्यापारिक भोइस होइन आफ्नो आर्थिक स्वार्थको लागि होइन एउटा भेस्टेड इन्ट्रेस्टको लागि गर्ने होइन नि नागरिक समाजले राजनीतिक स्वार्थको लागि गर्ने होइन नि अनि चाहिँ सारा चाहिँ नागरिक समाज भनिएको छ प्रोजेक्ट चलाएको छ यही सरकारबाट पनि पैसा लिएको छ सारा नियुक्ति पनि खाएको छ अनि त्यसैले नागरिक समाज भनिएको छ अनि चाहिँ आफ्नो गुटको नेतालाई आफ्नो पोलिटिकल मास्टरलाई के कुराको आवश्यक पर्छ त्यही अनुसारको चाहिँ कामहरू गरेका छ अनि त्यसले गर्दा सारा नागरिक समाजको बदनाम हुने आज हेर्नुहोस् त नागरिक समाज हो भन्यो भने यहाँ मान्छेले छिछि र दूर गर्ने अवस्था आइसक्यो यस्ता पात्रहरूले गर्दाखेरि फेरि अगुवा भनिदिनुहुन्छ अगुवा भने जस्तो यी अरू मान्छे त उनीहरूकै पछुवा त होलान् भन्ने ठान्छ यस्तो इम्प्रेसन पर्छ नि बाँकी नागरिकहरू चाहिँ पछुवा भए उनीहरूको पछुवा भन्ने हुन्छ त्यस कारणले त्यो चाहिँ उनीहरूको वास्तविकता के हो उनीहरूले पोलिटिक्स ठ्याक्कै हामी अन्तिममा छौँ समय पनि सकिसकेको छ अब त्यही नागरिक समाजले भनेअनुसार गर्ने कि राजनीतिमा चाहिँ उहाँले ल्याएका अध्यादेशहरूको फिर्ता भइसकेका छन् निष्क्रिय भएका छन् तर त्यो ल्याउनुको उद्देश्यमाथि बहस गर्न बाँकी छ हेर्नुहोस् पहिला कुरा यो चाहिँ जुन लेजिटिमेसी क्राइसिस भन्छ नि लिगालिटी र लेजिटिमेसी दुईटा अलग अलग कुरा छ लिगालिटी एक ठाउँ छ र लेजिटिमेसी भनेको त्योभन्दा पनि व्यापक कुरा हो अब लेजिटिमेसीमाथि एउटा चाहिँ क्राइसिस लेजिटिमेसी क्राइसिस आइसक्यो प्रधानमन्त्रीको नेतृत्वको सम्बन्धमा एउटा मोरल क्राइसिस त आयो नि त अब उहाँलाई चाहिँ लाइफ अफ द नेसन लाइफ अफ द पिपुलको चाहिँ त्यसको संरक्षण गर्ने उहाँलाई जिम्मा दिन सकिन्छ सकिँदैन यस्ता चाहिँ ठुल्ठुला गल्ती गर्ने यो मात्रै होइन फेरि योभन्दा अगाडिदेखि श्रृङ्खला यो त 100औँमा पर्छ होला उहाँको त यस्ता घटनाहरू त भनेपछि पछिल्लो समय त हुँदा अब अपहरण गर्ने कामहरूमा पनि ठुल्ठुला भ्रष्टाचारहरूमा पनि उहाँ रक्षा कवच बनिदिनुहुन्छ उहाँले निर्देशन दिनुहुन्छ अनि ठुल्ठुला चाहिँ व्यवसायीहरू आफ्नै त्यसो भएदेखि प्रधानमन्त्रीलाई अब त्यही पदमा लेजिटिमेसी प्राप्त हुन गाह्रो भयो नैतिक सङ्कट छ उहाँलाई त्यो पदमा बसिरहनको लागि नैतिक सङ्कट छ हो अझै पनि मसँग नैतिकता छ मसँग बस्न मिल्छ जनता मेरो पक्षमा छन् भन्ने हो भने त्यसो भए उहाँले फेस गर्नु पर्यो नि त लानु नि त विश्वासको मत आर्जन गर्नुहोस् त ल प्रस्ताव लिएर जानुहोस् त संसदमा उहाँले सक्नुहुन्छ कि उहाँले त्यसो गर्नुभयो त्यो आउट छैन भन्दा पनि उहाँ यदि लेजिटिमेट हुनुहुन्छ भनेदेखि त्यो परीक्षण गर्न चाहिँ सक्नुहुन्छ उहाँले चाहिँ हो मसँग जनताको समर्थन छ भन्नुभयो भनेदेखि चाहिँ उहाँले लानु पर्यो नि त संसदमा लानु पर्यो आफूलाई हस्ती परीक्षणहरू पनि भोलिका दिनमा देख्न पाइयोस् हाम्रो प्रधानमन्त्रीको लेजिटिमेसीमा प्रश्न उठाउने होइन कि हामी लेजिटिमेट प्रधानमन्त्रीको मातहतमा रहेका नागरिक भन्न सकौँ यही कामना गरौँ होइन हजुर यही नै हो हस् समय र विचारका लागि धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद दर्शकमै तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार